भर्खरै नेपाल सरकारबाट भएको निर्णयका सन्दर्भमा पनि सबै माओवादी आन्दोलनका विभिन्न धाराका समूहहरूलाई अब एकताबद्ध भएर फेरि सामाजिक न्याय र रूपान्तरणको निम्ति अगाडि बढ्न अपील गर्न चाहन्छु। यो हामी सबैको निम्ति खुशी र गर्वको पनि कुरा हो कि केही समयदेखि आन्दोलनलाई एकताबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। सबैले आआफ्नो ढङ्गले त्यो एकता प्रक्रियालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका पनि छन् र म आफैले पनि धेरै समूहका नेतृत्वहरूसँग लगातार छलफल गरेको छु र मलाई विश्वास छ छिटै पार्टी एकताको अर्को एउटा प्रक्रिया अगाडि आउनेछ र त्यसले आम माओवादी नेता कार्यकर्ताहरू मात्र होइन आम नेपाली जनतालाई पनि फेरि एक पटक नयाँ ढङ्गले उत्साहित गर्नेछ, नयाँ ढङ्गले सङ्गठित गर्ने वातावरण बन्नेछ। यसको साथै माओवादी आन्दोलन भित्रका मात्रै होइन कम्युनिस्ट आन्दोलनका समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने भन्ने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु र यो प्रक्रियामा पनि हाम्रो पार्टीका सबै स्तरका नेता कार्यकर्ता साथीहरूले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेछ। एकातिर पार्टी एकताको प्रक्रिया र अर्कोतिर समाजवादी मोर्चाको प्रक्रिया, यो सबै प्रक्रियाभित्रबाट नेपालमा अहिले जे अप्ठ्याराहरू छन् तिनलाई सकारात्मक दिशा दिने र विकासको एउटा नयाँ प्रक्रिया अगाडि लैजाने मलाई आज यो दिनमा तपाईँहरूको अगाडि उभिएर एकताको निम्ति सबैसँग अपिल गर्दै गर्दा समाजवादी मोर्चाको निम्ति अपिल गर्दै गर्दा मैले निर्वाचन अगाडि जनताको जनतासँग गरेको कमिटमेन्ट भनौँ प्रतिबद्धता अब सरकारको नेतृत्व प्राप्त भए पनि नभए पनि सुशासन र विकासको निम्ति समर्पित भएर लाग्ने प्रतिबद्ध। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज। Change can happen.